यसरी भन्न सकिन्छ मानिस स्वभावज्यू सूर्य थापाज्यू कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन तपाईँको प्रतिवेदनले त्यो भन्छ त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ पर्खिनुहोस् न सकेनौँ भनेको छैन छैन आजका दिनसम्म यो प्रतिवेदनले भने अनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन प्रतिवेदनले यही भन्छ प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउँछ सर पर्खिनुहोस् है यहाँ बुझौँ तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि होइन तथ्यको आधारमा हो सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन छैन यसमा क्लियर छ त्यो हामीले एकदम स्पष्ट अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु अर्को पाटोमा नै आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हौँ संसदमा उठेको बहस भनेको म यो त्यो फलानो नेता सांसद भन्दिनँ अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन् उस्ता छन् उस्ता छन् सहकारीको रकम रवि लामिछाने लिएको त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो क्या त्यो चाहिँ एम्पेरिकल प्रस्पेक्टिभबाट भनेको मैले व्याख्या थियो प्रमाण छ भनिएको थियो तर त्यो होइन रहेछ त्यो त मैले भने अघि किन प्रमाण भए त सूर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे जस्तो आउँथे यो सिधा सिधी भने है मैले सिधा सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि रवि लामिछानेको नाममा हस्ताक्षर ठेगाना राखिएको छ बुटवल 11 हस्ताक्षर गरिएको छ अर्कै हस्ताक्षर छ होइन त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ नक्कली ऋण खडा गरेको भन्नुभएको छ रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने ठिक छ तपाईँको नागरिकता छैन ल्याप्चे लाउनु भएको छैन तपाईँ उपस्थित हुनुहुन्न तपाईँको ठेगाना जन्मेको थाई बसोबासको हालको बसोबासको मिल्दैन बुटल 11 छ तर महाशय त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ त्यो ऋण कहाँ पुगेको छ ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ घुमाएर भन्नुहुन्छ भने सुप्रिम सहकारीबाट रवि लामिछानेको नामबाट ऋण खडा गरिएको जुन बुटल 11 रवि लामिछानेको नाम भनिएको छ त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1,96,00,000 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा सबै कुरालाई त प्रमाण माग्छ समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु तपाईँले लेखेको है सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ यसलाई 2 भागमा हेर्नु पर्यो एउटा चाहिँ जुन प्रक्रियाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको छ ती सबै प्रक्रियाहरूमा उहाँको सहभागिता छैन भनेको अघि तपाईँले भनिहाल्नुभयो कुनै पनि सहकारीबाट त्यो व्यक्ति रवि लामिछानेले सशरीर भौतिक रूपमा आफैले चाहिँ रकम ल्याएको छैन यो त तपाईँले अघि नै त्यति मात्र होइन त्यसपछिकोमा आउन बाँकी छ होइन त्यसको पृष्ठभूमि थप्छु हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ त्यहाँ पनि निर्णय गरेको देखिन्छ व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा इन्भल्भ भएको देखिन्न देखिँदैन रवि लामिछानेले खोजेको यही होला नि त क्लिन चिट पाएँ भनेको यही होला के जुन रूपमा सहकारीको
अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के आउँला है, तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहाल्यौँ भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन। यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिन रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि नेपाल ब्याङ्क लिमिटेड न्यु रोड शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ, तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखियो। त्यही भएर माननीय सूर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक सांसद सबैले हामीले क्लिन चिट पायौँ। जे आरोप पर्खिनुहोस् है, जे आरोप हामी माथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो। यो सिधा कुरा, सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा र औपचारिक कुरा। तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।